दर्शकवृन्दहरू, अहिले यहाँ पोखरा भ्याली हामीले पोखरा 18 सरङकोटबाटको दृश्य यहाँ देखाइरहेका छौँ पोखरा 18 सरङकोटबाट अत्यन्तै मनमोहक दृश्य देख्न सकिन्छ यो साँझको समयमा। अहिले यहाँ मैले यो सबै पोखराको यो पहाडहरू, पोखरा बजारले हिमालय सरी पहाडलाई छुन लागेको जस्तो र चाहिँ वरिपरि पहाडै पहाडले घेरिएको एउटा सुन्दर सहर पोखराको दृश्य यहाँहरूले चाहिँ देख्न सक्नुहुन्छ। र यो दृश्य सुन्दर सहरको बिचमा यहाँहरूलाई देखाइरहेको सन्दर्भमा अहिले मैले यस पछाडि यहाँहरूलाई यो पोखराको बारेमा र यहाँको प्राकृतिक सुन्दरताको बारेमा यहाँ एकजना हाम्रो राजनीतिज्ञ, अग्रज पत्रकार र चाहिँ हाम्रो नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति काशीको सदस्य पनि हुनुहुन्छ गङ्गाधर पराजुली, जो यहाँहरूले पनि चिनिराख्नु भएको अनुहार हो, उहाँले यसको बारेमा केही कुराहरू चाहिँ यहाँ बताउँदै हुनुहुन्छ। अगाडि हेर्न सक्नुहुनेछ गङ्गाधर पराजुलीज्यू, नमस्कार हजुर। नमस्कार। अनि यो पोखरा चाहिँ यहाँले हेरिराख्नु भएको छ, अब यहाँ पोखरामै महानगरपालिकाभित्रै जन्मनु भयो, हुर्कनु भयो, यो समयसम्म आउनुभयो, कसरी चाहिँ लिइराख्नु भएको छ यो पोखरालाई चाहिँ यहाँले, र यसको सुरुको चाहिँ सुरुवातदेखिको अवस्था र अहिलेको अवस्था अथवा विगतको अवस्था र अहिलेको अवस्थामा के फरक देख्नु भएको छ, के छ यसको केही जानकारी चाहिँ यहाँले दिन सक्नुहुन्थ्यो कि? अब यो पोखराको बारेमा तपाईँले जुन प्रसङ्ग उठाउनुभयो, पोखरा महानगरपालिका अथवा पोखरा बजार भनौँ, जुन हामीले भूगोलमा देखिरहेका छौँ, यो राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा बहुत पर्यटकीय नगरको रूपमा, इन्टरनेसनल्ली एउटा टुरिस्ट डेस्टिनेसनको रूपमा चिनिन्छ। संसारका उत्कृष्ट गन्तव्य मध्येको एउटा सहर हो पोखरा। यहाँ ताल छन्, हिमाल छन्, डाँडा काँडा छन्, सबै छन्। र यो 17 शताब्दीको कुरा गर्दै भने यहाँ 22-24 राज्यहरू जुन थिए नेपालमा, त्यति बेला कास्कीमा एउटा राज्य थियो भनिन्छ, कास्कीकोटमा, त्योसँगै रहेको पोखरा बजार अहिले एकदमै राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पर्यटकीय गन्तव्यको रूपमा चिनिन्छ। यहाँ थुप्रै पूर्वाधारहरू पनि छन्, विदेशबाट लाखौँको सङ्ख्यामा पर्यटकहरू आउँदा पनि बस्न मिल्ने थुप्रै पूर्वाधारहरू छन्। अहिले पनि तपाईँले हेर्नुभयो भने पोखरा महानगरपालिका क्षेत्रमा जो यहाँका स्थानीय बासिन्दाहरू, त्यसपछि बाहिरबाट माइग्रेसन भएर आउनेहरू र विदेशबाट घुम्न आउनेहरूको सङ्ख्याले गर्दा वर्षेनी 20-20 लाखको हाराहारीमा मानिसहरूलाई म्यानेज गर्नुपर्ने अवस्था छ पोखरामा। यहाँ त्यो किसिमका होटलहरू, त्यो किसिमका पूर्वाधारहरू सबै छन्। यो सुन्दर पर्यटकीय स्थल हो। यहाँबाट अन्नपूर्ण सर्किटको कुरा, यहाँ अन्नपूर्ण हिमशृङ्खलाको कुरा अथवा फेवातालदेखि लिएर अन्य तालहरूको कुरा, धेरै सुन्दरताका कुराहरू थुप्रै छन्। अझै पनि पोखरालाई हामीले बनाउन सक्ने हो भने यहाँको वातावरण संरक्षणको कुरा, यहाँको सरसफाइको कुरा र यहाँ पर्यटकीय गन्तव्यहरू अलि बढाउने र पर्यटकहरूको बसाइ अवधि लम्ब्याउने हो भने पोखरामा थुप्रै राजस्व सङ्कलन गर्न सक्ने र थुप्रै विदेशी मुद्रा आर्जन गर्न सकिने सम्भावना छ। अहिले पनि तपाईँले हेर्नुभयो भने पोखरामा विदेशबाट आउने पर्यटकहरूको सङ्ख्या वार्षिक 6-7 लाख 8-9 लाखको हाराहारीमा पुगेका छ। तर त्यसलाई अझै बढाएर लान सक्ने हो भने हामीले धेरै विदेशी मुद्रा आर्जन गर्न सक्छौँ। अहिले पनि तपाईँले हेर्नुभयो भने पोखरामा 1.5-2 दिनसम्मको बसाइ अवधि छ पर्यटकहरूको भनिन्छ, तर त्यसलाई बढाएर हामीले 3-4 दिन बनाउन सक्ने हो भने अर्को ठुलो आर्थिक उपार्जनको स्रोत बन्न सक्छ पोखरा। त्यो बाहेक पोखरा बजार जुन भयो, बजारदेखि छेउछाउमा कृषियोग्य भूमि त्यत्तिकै छ, त्यहाँ उत्पादन गर्न सक्ने हो भने कृषिजन्य वस्तुहरू अथवा फलफुलहरू, तरकारीहरू उत्पादन गर्न सक्यौँ भने त्यसले पनि ठुलो आम्दानीको स्रोत बन्न सक्छ। त्यो बाहेक पोखरामा जुन पर्यटकका लागि आकर्षणका केन्द्रहरू छन्, जस्तो फेवा ताल, बेगनास ताल, रूपा ताल अथवा मैली ताल अथवा कास्टे ताल जुन भन्छौँ हामी, ती तालहरूलाई अझ सुन्दर बनाउने, त्यहाँ पर्यटकहरूलाई जाने वातावरण बनाइदिने भए पर्यटकहरूको एकदमै सुन्दर सहर बन्न सक्छ। त्यो बाहेक पनि अझ हेर्ने हो भने यहाँ साहसिक खेलकुदका गतिविधिहरू अथवा एडभेन्चर स्पोर्ट्सका गतिविधिहरू पनि धेरै छन्। यहाँ प्याराग्लाइडिङको कुरा छ, भन्जी जम्पको कुरा छ, अरू जिप फ्लायरको कुरा छ, धेरै सुन्दर एडभेन्चर स्पोर्ट्सका कुराहरू पनि छन्। त्यसैले यो तर्फ स्थानीय सरकार, पोखरा महानगरपालिका प्रदेश सरकार, गण्डकी प्रदेश सरकार छ, त्यसको राजधानी पोखरा नै हो, त्यो सरकार र केन्द्रीय सरकारले अलिकति ध्यान दिएर पोखराको सरसफाइको कुरा, पोखराको वातावरणको कुरा,
लाई अलिकति विकास गरिदिनु भने राम्रो हुन्छ। यसका साथै पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल बनेको छ, तर त्यो विमानस्थल अझै पनि सञ्चारमा आउन सकिरहेको छैन। त्यो विमानस्थल सञ्चारमा केही प्राविधिक समस्या र केही ल्यान्डफिल साइट अथवा फोहोर व्यवस्थापनका समस्याले पनि अलिकति ढिलाइ भइरहेको छ। त्यसतर्फ स्थानीय सरकारदेखि लिएर प्रदेश सरकार अथवा केन्द्र सरकार जिम्मेवार भए भने पोखरामा अन्तर्राष्ट्रिय विमानस्थल तत्काल सञ्चारमा आउनेछ। त्यो भएपछि पोखरामा पर्यटकहरूको फ्लो अझै बढ्नेछ र अहिले करिब 20-22 लाखलाई म्यानेज गर्नुपर्ने पोखरा महानगरपालिकाले अन्तर्राष्ट्रिय पर्यटकहरू अझ बढ्यो भने त्योभन्दा बढीको सङ्ख्यामा म्यानेज गर्नुपर्छ। त्यसका लागि होटलहरू छन्, विभिन्न पूर्वाधारहरू छन्, बाटोघाटो छ, तैपनि अझै समस्या छन्। अर्को कुरा, पोखरामा काठमाडौँबाट त सिधा हवाई सम्पर्क छ, एयरपोर्ट चल्यो भने अन्तर्राष्ट्रिय स्तरबाट इन्डियाबाट अथवा सिधै पोखरामा पनि आउन सक्छन्। तर अहिले पोखरामा काठमाडौँबाट आउने जुन बाटो छ, पृथ्वी राजमार्ग छ, त्यो राजमार्गलाई फराकिलो बनाउन सकियो, अझै धेरै लेनको बनाउन सकियो भने 2-2.5 घन्टामा काठमाडौँबाट पोखरा आउँछ जोसुकै पर्यटक पनि। त्यो गर्नेतर्फ विभिन्न सरकारहरू, जुन विभिन्न 3 तहका सरकार छन्, ती सरकारको ध्यान जानुपर्छ। त्यो भयो भने पोखरा विश्वकै एउटा सुन्दर स्वर्गको टुक्रा जस्तो बन्न सक्छ भन्ने सबैको अपेक्षा छ। राज्य हस्, थ्याङ्क यू, हस्, धन्यवाद।